हजुरलाई आज म घरमै सजिलैसँगले थिचेको आलु बनाएर देखाउँदैछु। युट्युब च्यानल अमर पन्छी फुड वर्ल्डमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। मैले उसिनेको आलु 300 ग्राम लिएँ, लसुन 4वटा जति, अदुवा 10 ग्राम, एउटा ठुलो साइजको प्याज र धनियाँको केही पत्ताहरू र हरियो खुर्सानी 2-3वटा लिएकी छु। मसलाको कुरा गर्नुपर्दा मैले जिरा आधा चम्चा, सोप आधा चम्चा र धनियाँ 1 चम्चा लिएकी छु र मेन हामीलाई चाहिने भनेको चाहिँ टिमुर हो। टिमुर 6-7वटा र रातो खुर्सानी पनि 2वटा लिएँ टेस्टको एकदम मिठो बनाउनको लागि। मेथी चाहिन्छ आधा चम्चा र रातो कश्मिरी खुर्सानी लिएकी छु मैले आधा चम्चा। हजुरहरूले जुनै खुर्सानी लिनुभए पनि हुन्छ। कश्मिरी खुर्सानीले चाहिँ कलर एकदमै राम्रो दिन्छ है र पिरो खासै हुँदैन। त्यसपछि मैले प्याजलाई एकदम मसिनोसँगले यसरी काटेँ। हजुरहरूसँग चपर छ भने चपरले काट्नु भए पनि हुन्छ है। हजुरहरूले मेरो च्यानल अमर पन्छी फुड वर्ल्डलाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब पनि गरिदिनु होला र भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनु होला है त। अब जिरा, धनियाँ, सोप, टिमुर सबैलाई मैले यसरी रातो खुर्सानीलाई हल्का रोस्ट गर्दैछु। रोस्ट गर्नुभन्दा अगाडि कराई राम्ररी तताउनु होला। एकैछिन भुट्यौँ भनेदेखि पिस्न एकदमै सजिलो हुन्छ र टेस्ट पनि अति नै बवाल मिठो हुन्छ। यो थिचेको आलु हजुरहरूले खाना, रोटी, नान, परोठा जेसँग खाँदा पनि हुन्छ र बालकदेखि वृद्धसम्म यो रेसिपी चाहिँ एकदमै मन पराइन्छ है थिचेको आलुलाई। र यसरी 2 मिनट यत्तिकै राख्नु होला र नुन राखेर पिस्न सक्नुहुन्छ। नुन चाहिँ स्वादअनुसार राख्न सक्नुहुन्छ। मैले सानो चम्चाको 1 चम्चा राखेँ र मजाले पिस्न सक्नुहुन्छ। हजुरहरूले मिक्सर ग्राइन्डरमा पिस्नु भए पनि हुन्छ है। हेर्नुहोस् त। र यसरी खलमा थिचेको मसला राखेर हामीले थिचेको आलु बनाउँदा त अति नै मिठो हुन्छ, झन् बब्बाल है। त्यसपछि मैले राखेँ यसरी अदुवालाई पनि यसैमा राखेँ र लसुनलाई पनि यसैमा राखेर पिसिदिएँ। पुरै धुलो पिठो चाहिँ भइराख्नु पर्दैन है। र अर्को रेसिपी हजुरहरूले कुन हेर्न चाहनुहुन्छ कमेन्ट गर्न सक्नुहुन्छ है त। र मेन चाहिँ टिमुरले गर्दाखेरि एकदम नेपाली अथेन्टिक गाउँले टेस्ट दिन्छ यो रेसिपीमा चाहिँ। हजुरहरूले यो रेसिपी चाहिँ आलु रोटी भित्रको आलुको रूपमा पनि राख्न सक्नुहुन्छ है। अब म बनाउँदैछु है त। पहिला उसिनेको आलुलाई राखेँ, रातो कश्मिरी खुर्सानीलाई राखेँ, प्याजलाई राखेँ, हरियो खुर्सानीलाई राखेँ है। र त्यसपछि थिचेको मसला छ नि, हामीले मसला जुन बनाएको थियौँ त्यसलाई राखेँ र धनियाँलाई पनि राखेँ। अब चाहिँ तोरीको तेल 3-4 चम्चा तताएँ। त्यसपछि मजाले मेथी चाहिँ डार्क ब्राउन हुने गरेर फुराउनु पर्छ। डार्क ब्राउन चाहिँ बनाउनु होला है, नत्र तितो हुन्छ। र ज्वाइँ 1 चम्चा बेसार राखेर झान्दैछु। एकदमै मिठो हुन्छ र एकदमै सफा हातले नै मोल्नुपर्छ है। तर त्योभन्दा अगाडि म यसले हल्का हल्का थिच्दैछु यसरी है। यसरी थिच्यौँ भनेदेखि चाहिँ पछि हातले मोल्न सजिलो हुन्छ। हात चाहिँ साबुन पानीले मजाले धुनु होला है। र यतिको भइसकेपछि 3-4 मिनट झामझुम पारेर मजाले मोल्दैछु मैले है। र विशेष गरेर भातसँग खाँदाखेरि त अति बब्बाल मिठो हुन्छ है। मेरो मुखबाट चाहिँ पानी आइसक्यो। हेर्नुहोस् त। आजको रेसिपी हजुरहरूलाई कस्तो लाग्यो? मन पर्यो भने भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सनु होला। साथसाथै मेरो च्यानल अमर पन्छी फुड वर्ल्डलाई सब्सक्राइब गरिदिनु होला। थ्याङ्क यू सो मच फर वाचिङ। ह्याभ अ नाइस डे। ह्याप्पी कुकिङ। बाई बाई।